एलोपेथिक उपचारको तुलनामा आयुर्वेदिक उपचारमा रोग निको हुन समय बढी लाग्ने भए पनि सिन्धुलीमा आयुर्वेदिक उपचारतर्फ पनि बिरामीको आकर्षण बढ्न थालेको छ। जिल्लामा गत आर्थिक वर्ष करिब 15,000 बिरामीले सेवा लिएकोमा यस आर्थिक वर्षको 9 महिनामै 16,500 भन्दा बढी बिरामीले सेवा लिइसकेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीले जनाएको छ। 20,000 बिरामीलाई सेवा दिने लक्ष्य लिएको कार्यालयले उक्त सङ्ख्या अझ बढ्न सक्ने अपेक्षा गरिएको कार्यालयका सूचना अधिकारी दीपक तिमल सिन्हाले बताए। चिकित्सालय सिन्धुलीबाट बिरामीहरूको सेवा हामीले जुन आधारमा यसलाई बढोत्तरी गर्ने थियौँ, हामी विगत 3 वर्षको एनालाइसिस गर्दा हाम्रो पहिला 7,000 बिरामी सङ्ख्या थियो भने गत आर्थिक वर्षमा 14-15 हजारको रेसियोमा थिए र यो आर्थिक वर्षमा हामीले केही नभए 20,000 चाहिँ टार्गेट बिरामीले सेवा दिन सक्छौँ भन्ने थियो भने हामीले अहिले चैत मसान्तसम्ममा 16,500 बिरामीले सेवा लिइसक्नु भएको छ। एलोपेथिकको तुलनामा औषधिले कम रिएक्सन गर्ने, उपचारबाट निको हुन समय लागे पनि खर्च कम लाग्ने जस्ता कारणले नै जिल्लामा आयुर्वेदिक उपचार गर्न बिरामी जाने गरेको देखिएको छ। औषधि सेवन र उपचारपछि रोग ठिक हुन बिस्तारै काम गर्दै गए पनि उक्त उपचारप्रति विश्वास रहेको दुर्घटनापछि आयुर्वेदिक उपचार मार्फत घुँडाको उपचार गरिरहेका कमलामाई चारका प्रकाश तामाङको भनाइ छ। आयुर्वेदी भए पनि यो आयुर्वेदीमा चाहिँ विश्वास गर्नुपर्ने रहेछ, यसले अलि बिस्तारी लाग्ने रहेछ। आयुर्वेदी उपचार यो गर्दा साह्रै राम्रो लाग्यो मलाई, मलाई अहिले धेरै सन्तु भइरहेछ। जिल्लामा शून्य सेवा, फिजियोथेरापी लगायतका सेवाहरू थप भएकाले पनि आयुर्वेदिक अस्पतालमा उपचार गर्न जानेको सङ्ख्या बढेको देखिन्छ। अस्पतालमा विशेष गरी हड्डी र नसा सम्बन्धीका नयाँ बिरामी तथा पेटको र मलद्वारको समस्याका पुराना बिरामीको सङ्ख्या बढिरहेको अस्पतालका प्रमुख आयुर्वेदिक फिजिसियन डाक्टर अर्जुन उपाध्यायको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा विशेष गरेर अब यो हड्डी नसा सम्बन्धी रोगहरू अहिले बढिरहेका छन्। विगतमा हाम्रो फिजियोथेरापीमा एकदम राम्रै चलिरहेको हस्पिटल हुँदा अहिले पनि फेरि फिजियोथेरापीमा फेरि बिरामीहरू बढिआएका छन्। साथसाथै हाम्रो नसा र ढाड दुखेको त्यस्तो बिरामीहरू चाहिँ हाम्रो पञ्चकर्म पूर्वकर्म हुन्छ, फिजियोथेरापी हुन्छ, अकुपञ्चर, त्यस्ता खालको बिरामी अहिले बढी भएको छ। र पहिलेदेखि आइरहेका र बिरामीको चाहिँ बढी हुने चाहिँ हाम्रो पेट सम्बन्धी चाहिँ बढी आउँछ, जस्तै अम्लपित्तहरू, ग्यास्ट्राइटिस भन्छ जसलाई, त्यस्ता रोगहरू बढी आउँछ भन्ने चाहिँ अहिले अहिले अब रिसेन्ट उसमा अहिले चाहिँ पछिल्लो उसमा चाहिँ यो मलद्वार सम्बन्धीको समस्याहरू एकदम बढेका छन्। र हाम्रो यहीँ पनि सस्तोमा 4-5 हजारमै अपरेसन, फुल अपरेसन हुने हुनाले बिरामीको चाप चाहिँ अहिले शल्यतिर पाइल्स फिस्टुलाको छारसूत्र विधि भन्ने हुन्छ, त्यसमा चाहिँ बढी आकर्षित बिरामी भएको छ। जिल्लाका वृद्ध वृद्ध र दीर्घ रोगीका लागि आयुर्वेदिक उपचार पद्धति र औषधि सेवन रोजाइमा पर्दै गएको चिकित्सालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।